नमस्ते है नमस्ते। आज म मुभिङ एभरेजलाई कसरी लगाउने, कहाँबाट लगाउने र मैले 200 मुभिङ एभरेज र 44 मुभिङ एभरेज क्रस ओभरको बारेमा चाहिँ डिफाइन गर्दैछु। ल जाउँ त है त। पहिला हामीहरूले एफएक्समा गएर तपाईँहरूको यो चार्टमा होइन, यो मसँग अहिले नेप्से अल्फा छ है, चाहे नेप्से अल्फा होस् चाहे तपाईँसँग चुकुल होस् है, चुकुल जस्तो यहाँनिर मसँग चुकुल पनि छ है, चुकुलमा पनि गएर तपाईँहरूले यसरी यहाँनिर भ्यूमा गएर यसलाई स्मल बनाएर यहाँनिर एफएक्समा जानुहोस्, यहाँ मे भनेर हान्नुहोस् है, यहाँ मे भनेर हान्नुहोस्। मुभिङ एभरेज आयो है, फेरि यसलाई दुईवटा गराउनुहोस् है। यो चाहिँ चुकुलको देखाएको, मेरो यो नेप्से अल्फाको है। अनि धेरै थरीको छन् एप्सहरू, त्यसमा गएर तपाईँहरू यहाँ माथि गएर एफएक्स हुन्छ, एफएक्समा गएर यहाँ मे हान्नुभयो भने मुभिङ एभरेज आउँछ। यो सिम्पल मुभिङ एभरेज है, मुभिङ एभरेज भन्ने आउँछ। यो मुभिङ एभरेजमा मैले आज 200 मुभिङ एभरेज र 44 मुभिङ एभरेजको क्रस ओभरकोमा बाई गर्ने भनेर म भन्दैछु है त। ल हेर्नुहोस् ल है त, 200 र 44 मुभिङ एभरेज। अब यहाँ जाऊँ हामी होइन, यहाँनिर सेटिङ छ यो 9 मुभिङ एभरेज लागिरहेछ अलरेडी यो चाहिँ है। अनि यसलाई चाहिँ हामीहरूले 44 गराउने, यहाँ गएर 44 गराउने है। अनि त्यसपछि यहाँ स्टाइलमा गइसकेपछि यसको आकार कत्रो गराउने, सानो ठुलो मिडियम मोटो कत्रो गराउनु चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न मिल्छ है। यसलाई चाहिँ यसरी मजाले मैले अहिले चाहिँ यसलाई यसैमा गराएर रेड गराएँ है त, यो 44 मुभिङ एभरेज है। अनि त्यस पछाडि तपाईँको 200 मुभिङ एभरेजलाई पनि कलर गराउँ, म यसलाई यही कलरमै मोटो गराउँछु है त। मोटो हेर्नुहोस्, धेरै मोटो भयो, यतिको गराउँ। यो 200 मुभिङ एभरेज, यसलाई म ग्रिन गराउँछु ल बनाएर। अनि यसलाई चाहिँ म 200 गराउँछु, यहाँनिर आएर हेर्नुहोस् 200 गराइसके पछाडि ल हेर्नुहोस् त, 44 मुभिङ एभरेजले 200 मुभिङ एभरेजलाई क्रस गरेर गयो, मार्केट बुलिस लाग्यो होइन। यहाँ हेर्नुहोस्, यहाँनिर 44 मुभिङ एभरेज र 200 मुभिङ एभरेज यहाँदेखि साइड वेज थियो, मजाले साइड वेज बसेको थियो त्यतिखेर। यहाँदेखि लगभग यो पुरै भनौँ, यहाँदेखि पुरै साइड वेज बसेको थियो, मार्केट पनि साइड वेज थियो। जब मुभिङ एभरेज 44 मुभिङ एभरेजले 200 मुभिङ एभरेजलाई क्रस गरेर गयो र प्राइस फेरि रिटेस्ट गर्ने यहीँनिर आइपुग्यो, 44 मुभिङ एभरेजमा रिटेस्ट गऱ्यो नि, यहाँनिरबाट ठुलो र्याली आयो है। यो र्याली खानको लागि चाहिँ मलाई 44 मुभिङ एभरेजले एकदमै सपोर्ट गरेको थियो त्यतिखेर। यो र्यालीमा मैले बेचेको थिएन, यहाँनिर मैले यहाँनिर चाहिँ किनेर बसेको थिएँ। यो र्याली चाहिँ मजाले लिएको हो मैले चाहिँ है। अब यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ त, स्टकमा भनेपछि यसमा जाउँ है त। एडिबिएलमा तपाईँको हेर्नुहोस्, मुभिङ एभरेज क्रस ओभर यहाँनिर बाई गर्ने भन्छ है। जस्तो यहाँनिर क्रस ओभर भयो नि, म अझ प्रष्ट देखाउँछु है त। क्रस ओभर भनेको देख्नुभयो, यहाँनिर एउटा क्रस ओभर छ है, यहाँनिर हेर्नुहोस् है, यसलाई क्रस ओभर भन्छ है, बाई क्रस ओभर भन्छ, यसलाई सेल क्रस ओभर भन्छ। यो फेरि माथिबाट तल काट्यो, माथिबाट तल काट्यो, तलबाट माथि काट्यो। जस्तो 200 को मुभिङ एभरेजलाई 44 दिनको मुभिङ एभरेजले तलबाट माथि काट्यो भने र मुभिङ एभरेज राइजिङ छ भने हामीहरूले बाई गर्न सक्छौँ है। जस्तो यहाँ हेर्नुहोस्, मुभिङ एभरेज 44 दिनको मुभिङ एभरेजले क्रस गर्दै फेरि अर्को क्रस गर्दै गएको छ नि, अप ट्रेन्ड लागेको छ नि, हेर्नुहोस् त, प्राइस पनि अप ट्रेन्ड छ, ऊ पनि अप ट्रेन्ड छ। जस्तो यहाँनिर जब 44 मुभिङ एभरेजले क्रस गरे न 200 मुभिङ एभरेजलाई, 44 दिनको मुभिङ एभरेजले क्रस गरेर आइसकेपछि फेरि रिटेस्ट गर्न गएर फेरि क्रस गरेको छ नि, यहाँनिर हेर्नुहोस्, त्यसपछि सेलिङ आएको छ हेर्नुहोस्, कस्तो मजाले सेलिङ आएको छ। अनि यहाँ आएर थोरै साइडवेज खेलेर फेरि यहाँ क्रस ओभर गरेर फेरि यहाँनिर बाई सिग्नल दिएको छ है। फेरि यहाँनिर क्रस ओभर गरेर फेरि यहाँनिर 44ले क्रस ओभर गरेर माथि गएको छ। अब यहाँ साइडवेज बसेर यो बाई सिग्नल आउन सक्छ यसमा है। अब योभन्दा अगाडिको हेर्नुहोस्, मजाले छ ए,
44 मुभिङ एभरेजले क्रस गरेर गयो, थोरै रिटेस्ट गर्न आयो यहाँनिर 200 मुभिङ एभरेजमा रिटेस्ट गर्न आयो। त्यस पछाडि अप ट्रेन्ड लाग्यो। 44 मुभिङ एभरेजले तल क्रस गरेर तल डाउन ट्रेन्ड लाग्यो। डाउन ट्रेन्ड लागिसकेपछि फेरि 200 मुभिङ एभरेजलाई रिटेस्ट गर्न गयो। यहाँनिर मजाले साइडवेज बस्यो, फलिङ हुँदै हुँदै गएर पछि यहाँनिर क्रस गर्यो। क्रस गरेर गइसके पछाडि गयो माथि, है त। जस्तो अब हामीहरूले यसलाई कसरी बाई गर्न सक्छ, हामीहरूले यसलाई यसरी बाई गर्न सक्छ। हेर्नुहोस् यहाँनिर क्रस ओभर भयो नि, अनि त्यसपछि हामीहरूले बाई गर्ने क्या स्टकहरू। यहाँनिर हेर्नुहोस् क्रस ओभर गयो नि, यहाँनिर बाई गर्ने क्या। हेर्नुहोस् क्रस ओभर गरेर गयो अनि यहाँनिर बाई गर्ने क्या, है। यहाँनिर फेरि 200 मुभिङ एभरेजमा सपोर्ट गर्यो नि प्राइसले, फेरि जाने माथि जाने, है। यो चाहिँ चाँडै बाई चाँडै सेल गराउँदैन। यो इन्डिकेटरले एकदमै ढिलो हुन्छ, तर जब ढिलो हुन्छ तर राम्रो हुन्छ। ढिलो हुन्छ तर मिस्टेक हुँदैन, स्टप लस हुँदैन। स्टप लस पनि हुन्छ, हुन चाहिँ होइन, तर त्यो कुन कन्डिसनमा हुन्छ त्योमा चाहिँ आफूले एकदमै ख्याल गर्नु। अब यो फलिङ छ मुभिङ एभरेज, यहाँ आएर बाई गऱ्यो भनेपछि त स्टप लस भयो नि, है। त्यस्तो हुन्छ। अनि यहाँनिर हेर्नुहोस् क्रस ओभर तल दियो, प्राइस पनि तल 44 मुभिङ एभरेजमा टच हुँदै बस्दै गरेको छ, हेर्नुहोस्, है। अनि फेरि प्राइसले 44 मुभिङ एभरेजलाई क्रस गरेर गयो। गइसके पछाडि 200लाई पनि क्रस गरेर गयो, माथि थोरै दिन साइडवेज बस्यो। हेर्नुहोस् मजाले बस्यो, फेरि 44 मुभिङ एभरेजलाई क्रस गर्यो, गइसकेपछि अहिले चाहिँ माथि छ। अब यहाँनिर साइडवेज बसेर जान सक्छ, है। सिजेट ल हेर्नुहोस् यसले चाहिँ यहाँनिर बाई सिग्नल दिएको थियो। यहाँनिर यसमा यहाँनिर बाई सिग्नल दिएको थियो, है। क्रस ओभरमा बाई गर्नुहुन्छ भने चाहिँ अलि ढिलो बाई सिग्नल आउँछ। क्रस ओभर यदि 200 मुभिङ एभरेजलाई 44 मुभिङ एभरेजले क्रस गरेर गएको छ भने त्यो स्टक मजाले लगभग माथि नै जान्छ, अप ट्रेन्ड नै लागेको हुन्छ, है। यहाँ टपमा गएर हामीहरूले किन्नु हुँदैन कहिले पनि। जस्तो जब क्रस ओभर छ नि त्यो कन्डिसन हेर्ने। यो क्रस ओभरमा लगभग हामीहरूले यो एरियामा बाई गऱ्यौँ भने 1:2 1:3 त मजाले खान्थ्यौँ नि, खान्थेन। हेरौँ न त ल, यो क्रस ओभरमा बाई गर्नु बेला यो क्यान्डलमा यसले बाई दिएको छ, हेर्नुहोस् यहाँनिर। अनि 1:2 1:3 त मजाले गएको छ नि। हामीहरूले ट्रेड गर्ने बेला जहिले पनि 1:3 प्रफिट ल्याउँछु भन्ने हिसाबले चाहिँ हामीहरूले ट्रेड गर्नुपर्ने हुन्छ, है। लिनु पर्ने टार्गेट हुन्छ 1:8 आयो। ल हेर्नुहोस् आयो नि। जस्तो अर्को क्रस ओभरमा हेर्नुहोस् यो फलिङ मुभिङ एभरेज छ, यो पनि फलिङ 200 मुभिङ एभरेज, फलिङ 44 मुभिङ एभरेज, फलिङ भयो, पुरै फलिङ भयो, पुरै फलिङ छ, हेर्नुहोस्। अनि यहाँ आएर 44 मुभिङ एभरेज क्रस गर्यो, 200 मुभिङ एभरेजलाई पनि क्रस गर्यो प्राइसले, फेरि रिटेस्ट गर्न 44 मुभिङ एभरेजमा आयो। 44 मुभिङ एभरेजले 200 मुभिङ एभरेजलाई क्रस गर्यो, प्राइस पनि माथि गयो, एक र्याली आयो, है। अनि इबिएलमा हेर्नुहोस् यस्तो मजाले 200 मुभिङ एभरेजलाई र 44 मुभिङ एभरेजलाई सपोर्ट गर्दै गएको छ नि, हेर्नुहोस् त। 200 मुभिङ एभरेजलाई यहाँनिर क्रस ओभर गऱ्यो नि, यहाँनिर तपाईँको यो क्रस ओभर गऱ्यो नि प्राइसले 44 मुभिङ एभरेजले 200 मुभिङ एभरेजलाई क्रस गर्यो, अलिकति साइडवेज बस्यो, फेरि प्राइसले 200 मुभिङ एभरेजलाई क्रस गरेर गएर रिटेस्ट गर्न चाहिँ त्यही 200 मुभिङ एभरेजमा आयो, हेर्नुहोस् 200 मुभिङ एभरेजमा आयो र 44 मुभिङ एभरेजलाई क्रस गरेर गयो। यहाँनिर क्रस ओभर दिएछ, हेर्नुहोस् यहाँनिर क्रस ओभर दिएछ नि, दिएछ हो। यहाँनिर क्रस ओभर दिएछ भने हामीहरूले यो यहाँनिर यो क्यान्डलमा बाई गर्न सक्छौँ। स्टप लस त छ, तर हाम्रो खातामा आउने बेलासम्म स्टप लस त्यसलाई अब स्वीकार्नु पर्ने हुन्छ, है। जस्तो हाम्रो खातामा 3 दिनपछि बल्ल आउँछ नि, उही दिन आज किन्यो आजै आउँदैन, है। अनि यो क्यान्डलमा हामीले किन्यो भने 1 दिन 2 दिन 3 दिनमा खातामा आउने बेलामा अर्को दिन सर्किट। ल हेर्नुहोस् सरर गयो नि, माथि गयो नि, बस। अनि यहाँबाट फलिङ मुभिङ एभरेज भयो, प्राइस पनि फलिङ, मुभिङ एभरेज पनि फलिङ। अनि 200 मुभिङ एभरेज पुरै साइडवेज बस्यो, हेर्नुहोस् यहाँबाट
टक्क लाएर यही मुभिङ एभरेजलाई रिटेस्ट गर्दै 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 44 मुभिङ एभरेजलाई तलमाथि रिटेस्ट गर्दै गर्दै प्राइस माथि अप ट्रेन्ड लागेको छ। 200 मुभिङ एभरेजको नजिकबाट प्राइस अप ट्रेन्ड लागेको छ। हेर्नुहोस् हैन, एउटा क्रसओभर यहाँनिर छ, एउटा क्रसओभर यहाँनिर छ, तर यसमा चाहिँ स्टप लस छ। यो क्रसओभरमा स्टप लस छ, यो क्रसओभरमा मजाले स्टप लस भएको छ। हेर्नुहोस् यो स्टप लसमा हामी निस्किनुपर्छ है। यस्तोमा हामीहरूले बाई गऱ्यौँ भनेपछि निस्किनुपर्छ। हेर्नुपर्छ कन्डिसन। 200 मुभिङ एभरेजलाई 44 मुभिङ एभरेजले क्रस गरेको छ भने त्यो माथिको स्टकहरू हामीहरूले बाई गर्न सकिन्छ, मजाले सकिन्छ। र 200 मा सपोर्ट गर्दै 44 मुभिङ एभरेजमा सपोर्ट गर्दै गएको छ नि। यहाँ हेर्नुहोस् त, यहाँनिर क्रसओभर गऱ्यो प्राइस फेरि डाउनफल भयो। यहाँनिर हेर्नुहोस्, यहाँ गइसक्यो। हेर्नुहोस् 44 मुभिङ एभरेजमा सपोर्ट आयो, फेरि पछि आएर यहाँनिर बाई गर्न सक्छौँ है। एउटा ट्रेड यहाँ छ अनि एउटा ट्रेड यहाँ छ। हेर्नुहोस् यहाँनिर एउटा ट्रेड छ, यहाँनिर एउटा ट्रेड छ है। यसरी लिन सकिन्छ। मैले यहाँ बाई गर्न पाइनँ, म छुटेँ भन्नुहुन्छ भने फेरि अर्को ट्रेड यहाँनिर ट्रेड लिन सक्नुहुन्छ है। यहाँनिर मैले ट्रेड लिन छुट्यो, ला यो गयो भने माथि गएर यहाँनिर किन्ने होइन, ला अब यो माथि जाने भयो भनेर अनि बायर्स भएर यहाँ माथि गएर किन्ने होइन, कहिले पनि यो टपमा किन्ने होइन। अब त्यो रिटेस्ट भएर आयो नि, हेर्नुहोस् फेरि गयो नि, यहाँनिर किन्न पाइयो नि त। यो टपमा किन्ने पैसाले यहाँनिर किन्यो भने त प्रफिटमै गयो नि त, गयो नि। 200 मुभिङ एभरेजलाई सपोर्ट गर्दै प्राइस माथि गयो, फेरि फलिङ आयो, यहाँनिर साइडवेज बस्यो, यत्रो महिना साइडवेज बस्यो। अनि पछि 44 मुभिङ एभरेजले 200 लाई क्रस गरेर गयो, प्राइस पनि माथि गयो, अप ट्रेन्ड लायो, अप ट्रेन्ड। अहिलेसम्म 200 मुभिङ एभरेजलाई टच गरेको छैन है। यसमा चाहिँ जिबिआइएमई जिबिआइएममा पनि मुभिङ एभरेजलाई 44 मुभिङ एभरेजले 200 लाई क्रस गरेर प्राइस पनि माथि गयो है। अनि अर्को CORBL डेभलपमेन्ट ब्याङ्कको हेरौँ है त। ल हेर्नुहोस् यहाँनिर 44 मुभिङ एभरेज 200 फलिङ थियो, 44 पनि फलिङ थियो। 44 ले 200 मुभिङ एभरेजलाई क्रस गरेर गइसकेपछि थोरै महिना वर्ष भनौँ यहाँनिर साइडवेज बस्यो, साइडवेज बसिसकेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर सपोर्ट लियो। यहाँ कति दिनसम्म यहाँनिर सपोर्ट लियो, हेर्नुहोस् त। 200 मुभिङ एभरेजमा सपोर्ट लियो, ग्रिन क्यान्डल बनिसकेपछि हामीहरूले यहाँ बाई गरिसकेपछि ल हेर्नुहोस् यत्रो मजाको ठुलो र्याली ल्याउन सकिन्छ। हामीहरू जबमा लागेको साथीहरू है, बिजनेसमा लागेको साथीहरूले टाइम दिन सकिँदैन भनेपछि हामीहरूले 200 मुभिङ एभरेजमा 200 मुभिङ एभरेज र 44 मुभिङ एभरेजलाई प्रयोग गरेर सेलहरू बाई सेल गर्न सकिन्छ। स्टकहरू है, स्टकहरू बाई सेल गर्न सकिन्छ। जस्तो कि हामीले कसरी बाई गर्ने, यहाँनिर गर्ने क्या, इन्भेस्टमेन्ट यहाँनिर गर्ने, बाई यहाँनिर गर्ने र छोडिदिने। अनि हामीहरूले यहाँ टपमा गएर किनेर छोड्ने होइन। ल प्राइस माथि गयो, स्टक त उड्यो भनेर टपमा गएर किनेर छोड्ने होइन। टपमा किनेपछि स्टप लस हान्न चाहिँ छोड्नुपर्छ र यहाँ फेदमा किनेपछि प्यासेन्ट भएर बस्न चाहिँ पर्छ है। होल्ड गर्ने, न्युज सुन्ने, ग्रुपमा सुन्ने, यो त खत्तम छ, उस्तो छ, यो त डुब्न लाग्यो, स्टकै अब हुन्छ भनेर हल्ला चल्छ नि, चल्न दिनुहोस्। तपाईँको इन्डिकेटरले जे भन्छ त्यही गर्नु। इन्डिकेटरले बाई भन्छ त बाई गर्नुहोस्, सेल भन्छ त सेल गर्नुहोस्। सबैको कुरा सुन्नुहोस्, तर आफ्नो डिसिजन आफै गर्नु होला है। यहाँ हेर्नुहोस् कस्तो मजाले बाई सिग्नल दिएको थियो, यो र्याली त मजाले खान सकिन्थ्यो नि है। अस्ति हेर्नुहोस् अर्को के छ, जिआरडिबिएलमा पनि हेर्नुहोस् मुभिङ एभरेज कहाँनिर क्रस गर्यो, यहाँनिर क्रस गर्यो। तपाईँले यो क्रस ओभरमा किनेको भएपछि कहाँनिर क्रस ओभर, यहाँ यसमा गर्यो होइन, यो क्यान्डलमा गर्यो क्रस ओभर, यो क्यान्डलमा गर्यो। ल हेर्नुहोस् यो क्यान्डल पछाडि कहीँ स्टप लस आएको छ,
आएको छैन नि, आएको छ त, आएको छैन। हेर्नुहोस् तपाईँले यहाँनिर मजाले बाई गरेर छोडिदिएको भएपछि है हामीहरूले चाहिँ स्टक लिन के जस्तो स्टक किनेपछि घटेपछि आउँछ माथि आउँछ भनेर चाहिँ छोडिदिन्छौँ है। प्रफिटको चाहिँ हामीले चाँडै बेच्छौँ क्या, प्रफिट आउनु लागेको स्टकहरू चाहिँ चाँडै बेचे हुन्छौँ क्या हामीहरूले। ल हेर्नुहोस् कति पर्सेन्ट गयो, 580% गएको, 580% यहाँनिर किनेर। अनि यो यहाँनिर किनेर कति हामीहरूले 10% रिस्क राखेर कति पर्सेन्ट आयो, 580% आयो नि। 200 मुभिङ एभरेजमा हामीहरूले बाई गरेपछि हेर्नुहोस् 200 मुभिङ एभरेज क्रस ओभर भयो, 44 मुभिङ एभरेजले क्रस ओभर गर्यो, गरिसकेपछि बाई सिग्नल यहाँनिर दिएको थियो, यहाँनिर बाई गरेपछि हेर्नुहोस् त गयो नि, सरर गयो। 44 मुभिङ एभरेजलाई गर्दै रिटेस्ट गर्दै गएको छ सबै प्राइजहरू है। अनि अब अर्को स्टक हेरौँ है त, एसएपीडीबीएल। एसएपीडीबीएलमा कहाँ सिग्नल बाई सिग्नल दिएको थियो, 200 मुभिङ एभरेज। हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँनिर क्रस ओभर 44 मुभिङ एभरेजले क्रस ओभर गरेको थियो, यहाँनिर बाई सिग्नल दिएको छ है। यहाँनिर बाई सिग्नल दिएको छ, दिइसके पछाडि यहाँनिर फेरि रिटेस्ट गर्न आयो नि, 200 मुभिङ एभरेजलाई रिटेस्ट गर्न आइसक्यो। अनि त्यसपछि फेरि 44 मुभिङ एभरेजलाई क्रस ओभर गरेर गयो। हामीहरूले यो क्यान्डलमा बाई गर्थ्यौँ यहाँनिर है, यहाँनिर बाई गर्छ एउटा यसले हेर्नुहोस्। त्यसपछि बाई गरिसकेपछि प्राइस तल झरेको छैन, सरर गयो माथि र मुभिङ एभरेज फलिङ, 44 मुभिङ एभरेज फलिङ भयो, 200 मुभिङ एभरेज साइडवेज छ अझै पनि है। 44 मुभिङ एभरेज साइडवेज बसेको छ, 200 मुभिङ एभरेज पनि साइडवेज छ। जब 200 मुभिङ एभरेजलाई 44 मुभिङ एभरेजले क्रस गरेर तल गयो नि, प्राइस हेर्नुहोस् यहाँ फलिङ भइगयो, प्राइस पुरै फलिङ भइगयो। अब चाहिँ हेरौँ यो 44 200 मुभिङ एभरेजलाई रिटेस्ट गर्छ कि एकचोटि यो प्राइस गएर है। अनि त्यसपछि कस्तो रिजल्ट आउँछ हेरौँ ल। यो एसएपीडीबीएल भयो होइन। अनि हाम्रो सिन्धु SINDU सिन्धुलाई पनि हेर्नुहोस् यहाँनिर हो कि बाई गर्ने, यहाँनिर यसमा हो बाई गर्ने। यहाँनिर हामीहरू टपमा गएर किन्ने होइन, यी क्यान्डल यी दुईवटा क्यान्डलमा मजाले बाई गर्न सक्थ्यौँ। त्यसपछि 44 मुभिङ एभरेजलाई टच गर्दै फेरि गएको छ, फेरि टच गर्न आएको छ, फेरि गएको छ, फेरि टच गर्न आएको छ, फेरि गएको छ, मजाले सरर गयो। हेर्नुहोस् अप ट्रेन्ड मजाले अप ट्रेन्ड लाग्यो। इन्डिकेटर 44 मुभिङ एभरेजको इन्डिकेटर बेसमा टच हुँदै गएको छ। यहाँनिर थोरै साइडवेज बस्यो, फलिङ पनि देखियो। हेर्नुहोस् देखियो नि, फलिङ देखियो, प्राइस पनि तल झऱ्यो, मुभिङ एभरेज फलिङ छ। यहीँनिर सेल गरेर निस्किनुहोस् क्या तपाईँ, केही गर्नै पर्दैन, यहाँनिर बाई गर्नुहोस्। सिम्पल यही हिसाबले सेल गरेको भने हामीहरूले 300% खान्थ्यौँ कि है। अनि त्यस पछाडि मुभिङ एभरेज 44 मुभिङ एभरेजले 200 मुभिङ एभरेजलाई क्रस गर्यो, 200 मुभिङ एभरेज पनि टर्न हुँदैछ। हेर्नुहोस् फलिङ हुँदैछ, पुरै फलिङ हुँदैछ है। अनि त्यस पछाडि अर्को हेरौँ है त, अर्को कुन कम्पनी हेरौँ भनेपछि डेभलपमेन्ट ब्याङ्कको एनएबिबिसी एनएबिबिसीमा पनि ल हेर्नुहोस् त कहाँनिर बाई सिग्नल दिएको थियो, यहाँनिर बाई सिग्नल दिएको छ। यहाँनिर हेर्नुहोस् यो एरियामा साइडवेज बस्यो नि प्राइस 200 मुभिङ एभरेज यहाँ क्रस गरेर गयो 44 मुभिङ एभरेजले, यहाँनिर बाई सिग्नल दिएको छ। तर यहाँनिर साइडवेज बस्यो नि, हामीहरूले यहीँनिर किन्न सक्थ्यौँ के। यही साइडवेज बसेको बेलामा 200 मुभिङ एभरेजको माथि प्राइस बसेको छ नि, यहाँनिर मजाले बाई गर्न सक्छौँ। त्यसपछिको हेर्नुहोस् त 200 मुभिङ एभरेजलाई कहीँ टच गर्न आएको छ, आएको छैन नि। आए यहाँ आए 44 मुभिङ एभरेजले क्रस गर्यो, थोरै प्राइस डाउन भयो, फेरि अप ट्रेन्डलाई आए यहाँनिर लो क्याप है। अनि तपाईँले अर्को एलबिबिएल हेरौँ है त, एलबिबिएलमा पनि यहीँनिर हेर्नुहोस् क्रस ओभर दिएको थियो, प्राइस गयो माथि है त।
यहाँनिर हेर्नुहोस् क्रस ओभर दिएको छ, प्राइस माथि गयो। यहाँनिर हेर्नुहोस् क्रस ओभर गएको छ, प्राइस अप ट्रेन्ड लागेको छ। मुभिङ एभरेज फलिङ छ हेर्नुहोस्, प्राइस फलिङ 200 मुभिङ एभरेज फलिङ, प्राइस पनि फलिङ है। यो यसरी हेर्न सकिन्छ। अनि अर्को फाइनेन्सको हेरौँ है त। फाइनेन्समा पनि लगभग त्यही नै छ। बिएफसी हेरौँ न त ल। बिएफसी बिएफसीमा पनि हेर्नुहोस् यो र्याली मजाले खान सक्थ्यो क्या हामीले। यति एउटा इन्डिकेटर, दुईवटा इन्डिकेटर प्रयोग गरेर मजाले र्याली खान सक्थ्यौँ। यहाँनिर क्रस ओभर गऱ्यो नि, क्रस ओभर गऱ्यो। यहाँनिर हेर्नुहोस् ठ्याक्कै 200 मुभिङ एभरेजलाई स्टप लस राखेर यहाँनिर बाई गर्ने, बास छोडिदिने। हेर्नुहोस् गयो नि माथि, कस्तो मजाले सर गयो क्रस ओभरमा है। अर्को के छ सिएफसिएललाई पनि हेर्नुहोस् हामीहरूले यहाँनिर बाई सिग्नल दिएको छ। यहाँनिर हेर्नुहोस् यहाँनिर क्रस ओभर गयो, प्राइस साइडवेज बस्यो, मजाले साइडवेज बस्यो। फेरि यहाँनिर 200 मुभिङ एभरेजलाई क्रस गर्न आयो। मुभिङ एभरेज 44ले पनि प्राइसले पनि हेर्नुहोस् यहाँनिरबाट क्रस गरेर गइसकेपछि अप ट्रेन्ड लाग्यो, प्राइस स्टक अप ट्रेन्डमा लाग्यो। हेर्नुहोस् अहिले 44 मुभिङ एभरेज फलिङ छ, प्राइस पनि फलिङ। 200 मुभिङ एभरेज पनि फलिङ छ, प्राइस पनि फलिङ। 200 मुभिङ एभरेज फलिङ छ, प्राइस पनि फलिङ। 200 मुभिङ एभरेज अझै फलिङ छ, प्राइस। अब यसलाई बाई गर्नलाई यो कन्डिसनमा आउनु पर्यो। जस्तो यहाँनिर फलिङ भएर आयो, क्रस गरेर गयो प्राइसले, फेरि रिटेस्ट गर्न आएर फेरि झर्दै रिटेस्ट गर्दै फेरि जान्छ नि, साइडवेज बस्छ नि यसरी। अब यस्तोमा चाहिँ हामीहरूले चाहिँ बल्ल बाई गर्न सक्छौँ। अहिले चाहिँ डाउन ट्रेन्डै छ अझै पनि है, अझै पनि डाउन ट्रेन्ड छ। अब यहाँनिर अलिकति देखेछ, अब यहाँ चाहिँ रिटेस्ट गर्न सक्छ। यस्तै गरेर यहाँ रिटेस्ट गर्न सक्छ है। अनि अरू के हेर्ने, एनएफएस हेरौँ न त। एनएफएसमा हामीले कसरी प्रफिट लिन सक्छौँ, यही दुईवटा इन्डिकेटर प्रयोग गरेर हेर्नुहोस् यहाँनिर हेर्नुहोस् कस्तो मजाले क्रस ओभर दिएको थियो नि तपाईँको। यहाँनिर हेर्नुहोस् यहाँनिर क्रस ओभर गरेको थियो कतिमा तपाईँको 315मा क्रस ओभर गरेको थियो। हेर्नुहोस् 315मा बाई सिग्नल दिएको थियो यहाँनिर। ल हेर्नुहोस् अनि त्यसपछि हेर्नुहोस् त प्राइस झरेको छैन नि, अप ट्रेन्ड लागेको छ। 315बाट एकैचोटि 2600 पुगेको छ स्टक। 300बाट एकैचोटि 2600 पुगेको छ। 2600 नट अ जोक। एउटा सिम्पल इन्डिकेटर प्रयोग गरेर पनि हामीहरूले यसरी प्रफिट गर्न सकिन्छ कि स्टकमा है। डिसिप्लिनका साथ हामीहरूले ट्रेड गर्नुपर्छ है। इन्डिकेटरलाई पनि ल्यागिङ भन्छन् है साथीहरूले। ल्यागिङ छ, यसले ढिलो बाई सिग्नल दिन्छ है, यसले राम्रोसँग दिँदैन, रिजल्ट राम्रो आउँदैन भन्नुहुन्छ। तर प्रयोग गरेर हेर्नुहोस् न तपाईँहरूले, युटिलाइज गरेर हेर्नुहोस् न मजाले। डिसिप्लिनका साथ प्रयोग गर्नुहोस् क्या। सबैको कुरा सुन्नुहोस्, तर आफ्नो चाहिँ एउटा स्ट्राटेजी प्रयोग गर्नुहोस् क्या। ल हेर्नुहोस् यहाँनिर क्रस गरेर गयो नि यहाँनिर 44 मुभिङ एभरेज 200 मुभिङ एभरेज कटर क्रस गरेर गयो, फेरि रिटेस्ट गरेर 200मा आएर टच त भएन। हामीहरूले यहीँनिर बाई गर्न सक्छौँ कि यही क्यान्डलमा। तै पनि यत्रो दिन साइडवेज बस्यो, गयो त अप ट्रेन्ड, गयो त माथि, कस्तो मजाले गयो। एसआइएफसी ल हेर्नुहोस् यहाँनिर क्रस गरेर गइसकेपछि फेरि रिटेस्ट गर्न आयो प्राइस। यहाँनिर 200 मुभिङ एभरेजलाई यहाँनिर बाई गर्न सक्थ्यौँ, अप ट्रेन्ड लाग्यो। त्यसपछि अहिले डाउन ट्रेन्डमा छ है। अब यसले यो कन्डिसन नगराउँदासम्म यसलाई यहाँ बाई गर्न सकिँदैन है। यसरी हामीहरूले इन्डिकेटर प्रयोग गरेर डिसिप्लिनका साथ प्रयोग गर्न सकिन्छ। एकदमै प्यासेन्ट भएर बस्नुपर्ने हुन्छ। आज किन्यो, फेरि पर्सि बेच्यो, 3 दिनमा बेच्यो, फेरि 3 दिनपछि फेरि कुन किन्ने भन्ने हुँदैन। इन्डिकेटरमा चाहिँ
ढिलो बाई सिग्नल देखाउँछ तर राम्रो प्रफिट भइन्छ है। हामीहरूले मजाले प्रफिट लिन सक्छौँ। यसलाई चाहिँ एकदम ध्यान दिएर यस्तै यस्तै भिडियोहरू मैले इन्डिकेटरको बारेमा मुभिङ एभरेजको बारेमा चाहिँ भिडियोहरू हाल्दै राख्छु, तपाईँहरूले वाच गर्दै राख्नु होला। केही तपाईँहरूलाई केही समस्या बुझ्नु सक्नु भएन, केही गर्नु भएन, बुझ्नु भएन भनेपछि चाहिँ कमेन्ट गर्नु होला है।